नमस्कार। बाह्रखरीको आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। निजी क्षेत्र कोभिड-19 का कारण निकै सङ्कटपूर्ण अवस्थामा छ। हुन त सरकार पनि राजस्वका कारणले गर्दा समस्यामा परेको छ नै, तर त्यसमाथि पनि निजी क्षेत्र निकै अप्ठ्यारो अवस्थामा परेको छ र यो निजी क्षेत्रले भोगिरहेको मात्रै समस्या भएन, देशले नै भोगिरहेको, आम जनमानसले नै भोगिरहेको समस्या हो। तर यो समस्या अब हामी कसरी समाधान गर्न सक्छौँ, मुलुकको अर्थतन्त्रलाई पहिलेकै अवस्थामा कसरी लैजान सक्छौँ, त्यसका लागि निजी क्षेत्रले के गर्नुपर्छ, निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्छ र राज्यले निजी क्षेत्रलाई कस्तो खालको सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ र नेपाल उद्योग वाणिज्य महासङ्घ जुन नेपालको निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था हो, त्यसको साधारण सभा आगामी साउनमा हुँदैछ। हुन त चैत 11 गते यदि लकडाउन भएको हुन्थेन भने यतिखेर निजी क्षेत्रले अर्थात् नेपाल उद्योग वाणिज्य महासङ्घले अध्यक्षको रूपमा नयाँ व्यक्तिलाई पाइसक्ने थियो। अर्थात् अहिले हामीले भनिरहेका छौँ वरिष्ठ उपाध्यक्ष जो शेखर गोल्छा हुनुहुन्छ, उहाँले यतिखेर आफ्नो कार्यभार सम्हालिसक्नुहुन्थ्यो। तर यो कोभिडको कारणले गर्दा उहाँको कार्यभार पनि अलिकति पछाडि धकेलिएको छ। सायद अब साउनबाट त सर्दैन कि भन्ने निजी क्षेत्रले यानि कि नेपाल उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिहरूले पनि अपेक्षा गरिरहेका छन्। यो सन्दर्भमा आगामी उद्योग वाणिज्य महासङ्घको साधारण सभा साउनमा नै हुन्छ होला त, या परिस्थितिलाई महासङ्घले कसरी मूल्याङ्कन गरिरहेको छ र आगामी अध्यक्षको रूपमा उहाँले नेपालको निजी क्षेत्रलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, उहाँका आगामी कार्ययोजनाहरू के छन्? किनभने मुलुक अलिकति अप्ठ्यारो अवस्थामा निजी क्षेत्रबाट पनि केही अपेक्षा गरिएको सन्दर्भमा उहाँले महासङ्घलाई कसरी अगाडि लैजानुहुन्छ त? यस विषयमा केन्द्रित भएर आगामी अध्यक्ष शेखर गोल्छा सरसँग हामी कुराकानी गर्न गइरहेका छौँ। शेखर सर, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। के छ, अब यो कोभिड-19बाट नै सुरु गरौँ। निजी क्षेत्र सहित सरकारलाई पनि यसले त अप्ठ्यारो पारेको छ, सबै आम सर्वसाधारणलाई नै समस्या पारेको कुरा भयो। ठ्याक्कै निजी क्षेत्रले यतिखेर कस्ता खालका समस्या भोगिरहेको अवस्था हो? पक्कै पनि जसरी तपाईँले भन्नुभयो, नेपालमा पहिला पनि यस्ता समस्याहरू नआएका होइनन्। हामीले भूकम्प, नाकाबन्दी र श्रम सम्बन्ध बिग्रेको समय पनि हामीले देखेका थियौँ र एउटा नेपाल बन्द, हरेक हप्ता जस्तो नेपाल बन्द हुने त्यो स्थिति पनि देखेका थियौँ। तर त्यो समस्याहरूभन्दा धेरै भिन्न प्रकारको र अलिकति अझ धेरै असर गरेको यो चाहिँ कोभिड-19 को समस्या हो र यो सायद हामी कसैले कल्पना पनि गरेका थिएनौँ कि कुनै दिन यस्तो समस्या पनि हामीले भोग्नु पर्छ। र यो नेपालमा मात्रै नभइकन अब यो हामी सबैलाई थाहा छ, यो सारै विश्व यसबाट प्रभावित भएको छ। नेपालको कुरा गर्ने हो भने झन्डै 9 अरब को व्यापार व्यवसाय प्रतिदिन लकडाउन पिरियडमा हामीले गुमाएका छौँ। अब यसमा केही भाग हामी सायद फिर्ता पाउँछौँ होला, तर धेरैजसो भाग चाहिँ अब त्यो कहिले पनि फिर्ता हुँदैन भनेपछि हाम्रो जिडिपीमा नेट लसैको रूपमा देखिन्छ। र यो भन्दा पनि बढी चिन्ताको विषय के छ भने नेपालको निजी क्षेत्रको मनोबल अहिले साह्रै न्यून स्थितिमा छ। अहिले मैले जहाँ पनि जिल्लाका साथीहरूसँग कुरा गर्दाखेरि सबै निराशाजनक कुरा मात्रै गर्छन्। अब कसरी बाँच्ने होला, अब कसरी हामी अगाडि बढ्ने होला भन्ने निराशाजनक कुराहरू मात्रै गर्छन् र झन्डै 15 लाख अब युवाहरूलाई व्यवस्थापन गर्ने जिम्मेवारी पनि अब सरकारको काँधमा आइसकेको छ र यो सबैले गर्दाखेरि जसरी मैले भने यो पहिलाको समस्याहरूभन्दा यो अलिकति भिन्न छ, बढी इन्टेन्स छ र यसलाई चाहिँ समाधान र यसबाट रिकभर गर्नको लागि हामीलाई लामो समय चाहिन्छ। कसरी समाधान गर्न सकिएला, उपाय के हुन सक्छ? अब यसको समस्या मुख्य 4 भागमा छ हैन। अब एउटा तरलता व्यवस्थापन, जुन सबै साथीहरूको भनाइ छ कि यो यत्रो लामो लकडाउनमा हामीले तरलता हाम्रो चाहिँ बिग्रेको छ र यसले गर्दाखेरि जुन आज हामीले ब्याङ्कको ब्याज तिर्नुपर्ने छ या कर तिर्नुपर्ने छ या स्यालेरी तिर्नुपर्ने छ, घर भाडा तिर्नुपर्ने छ, यो सबै हामी अहिले तिर्न नसक्ने अवस्थामा आएका छौँ। त्यसले गर्दाखेरि एउटा ठुलो समस्या हामीलाई व्यापार व्यवसाय उद्योग गर्नको लागि आएको छ र तरलता व्यवस्थापन को लागि हामीले मुख्य यसलाई 4 भागमा बाँडेका छौँ।
पहिलो भाग इन्ट्रेस्ट रेटकै कुरा छ। इन्ट्रेस्ट रेट एकदमै उच्च थियो हैन, अहिले केही सहज हुँदैछ जस्तो लाग्छ। अस्ति राष्ट्र ब्याङ्कले पनि 2% घटाएको एनाउन्स गरेको थियो र इन्ट्रेस्ट रेट चाहिँ केही सहज भइरहेको छ। र अर्को चाहिँ रिस्ट्रक्चरिङको कुरा छ। हामी अहिले लोन तिर्न सक्दैनौँ, हाम्रो लोन चाहिँ असार मसान्त पछिको लागि रिस्ट्रक्चर गरिदिनुस् भन्ने पनि एउटा कुरा थियो। तेस्रो कुरा रिफाइनेन्सिङ या पुनर्कर्जाको कुरा थियो कि यो इन्ट्रेस्ट रेट धेरै भयो, हामीले कसरी कम ब्याज दरमा हामीले रकम पाउन सक्छौँ र हामीले आफ्नो कस्ट घटाउन सक्छौँ भन्ने कुरा एउटा थियो। र चौथोमा जुन ब्याङ्कले लिने विभिन्न चार्जेसहरू छ त्यसलाई चाहिँ कसरी सहजीकरण गर्ने भनेर मुख्य जुन तरलता व्यवस्थापनमा यो 4वटा समस्या यो कोभिड-19ले जन्माएको थियो यो समस्या। भनेपछि अब ब्याङ्कको ब्याज दरमा गएर नै यो कुराहरू अड्कियो होइन यसलाई? होइन, ब्याङ्कको ब्याज दर एउटा मात्रै हो। मैले पुनर्कर्जा र रिस्ट्रक्चरिङ र यो कुराहरू पनि महत्त्वपूर्ण रहेको छ। जस्तो अब यो त अब पुनर्कर्जाको कुरा पनि अब बजेटमा पनि बोलिएको कुरा भयो। अब राष्ट्र ब्याङ्कले अब मौद्रिक नीति लिएर आउँदैछ, उसले पनि केही न केही कुराहरू त एड्रेस गर्ला। अहिलेको मौद्रिक नीतिले चाहिँ एकदमै कुनै पनि हालतमा चाहिँ यी व्यवस्थाहरू गर्नै पर्छ ताकि ऐसले सुरुमा भन्नुभएको थियो उद्योगी व्यवसायहरू जुन खालको नाजुक अवस्थामा छन् उनीहरूलाई अलिकति भए पनि अगाडि बढ्ने वातावरण बनाउनको लागि चाहिँ यो कुरा चाहिँ हुनैपर्छ, मौद्रिक नीतिले त सम्बोधन गरिदिनै पर्छ भन्ने खालको कुरा चाहिँ के हो हजुर? पक्कै पनि जब बजेट आयो हाम्रो आशा बजेटबाट धेरै थियो। हामीले एउटा स्टिमुलस प्याकेज बजेटबाट खोजेका थियौँ र अन्य पनि जुन समस्याहरू थियो त्यसको राहत हामीले बजेटबाट खोजेका थियौँ। र हामीलाई के लागेको थियो भने यसपालिको बजेट अरू बजेटहरूभन्दा भिन्न हुन्छ र अहिले जुन निजी क्षेत्रले एउटा ठुलो समस्या भोगिरहेको छ जसले गर्दाखेरि अर्थतन्त्र नै चलिरहेको छैन, रासो उठ्न सकेको छैन, धेरै युवाहरू बेरोजगार हुने स्थिति छ, यो सबैलाई समाधान गर्नको लागि यो हाम्रो बजेटले यसलाई सम्बोधन गर्छ। केही मात्राहरू सम्बोधन भएको पनि छ। जस्तै उदाहरणको लागि बजेटमा माननीय अर्थमन्त्रीज्यूले डिमान्ड शुल्कको कुरा गर्नुभयो र यो लकडाउन पिरियडमा डिमान्ड शुल्क नलाग्ने कुरा भन्नुभयो। हुन त यो अहिलेसम्म इम्प्लिमेन्ट चाहिँ भएको छैन, हामी आशा गर्दैछौँ यो इम्प्लिमेन्ट पनि होस्। त्यस्तै गरेर स्टिमुलस प्याकेज पनि एउटा बजेटमा आएको थियो। हामीले सोचेका भन्दा अलिकति सायद फरक थियो, आकारमा पनि अलिकति कम थियो, तर स्टिमुलस प्याकेज आएको छ। तर त्यसको रोल डाउन चाहिँ अहिलेसम्म हामीले देख्न सकेका छैनौँ। आशा गर्दैछौँ त्यसलाई चाहिँ हामी चाँडै देख्न सक्छौँ। त्यस्तै गरेर केही उद्योगहरूलाई खास गरेर पर्यटन उद्योगहरूको लागि पुनर्कर्जाको पनि एनाउन्समेन्ट भएको छ। सहज तरिकाले उनीहरूले गर्न सक्छन् र केही राहत नभएको होइन, तर त्यो राहतले अहिले हामीलाई पुगेको छैन र अहिले हाम्रो आशा चाहिँ मौद्रिक नीतिमा रहेको छ र हामी आशा गर्दैछौँ मौद्रिक नीतिले जुन एउटा सबैभन्दा ठुलो समस्या जुन तरलता व्यवस्थापनको हाम्रो समस्या थियो त्यो चाहिँ मौद्रिक नीतिले एड्रेस गर्न सक्छ र गर्नुपर्छ भन्ने हाम्रो विश्वास रहेको छ। जस्तो अहिलेको समस्या अहिले मैले सुरुमा पनि भनेको थिएँ, अहिलेको समस्या यो कोभिड-19ले पारेको समस्या त निजी क्षेत्रलाई मात्रै भएन, सरकारलाई पनि भयो, राजस्वकै रूपमा भयो। किनभने अब सरकार सञ्चालन गर्ने त राजस्वबाट नै हो। सरकारले मात्रै गरेर पनि त हुने होइन होला, निजी क्षेत्रको पनि कुनै न कुनै योगदान त हुनुपर्ने होला नि होइन? कसरी आफ्नो योगदानलाई चाहिँ कसरी निजी क्षेत्रले एडजस्ट गर्न सक्छ? पक्कै पनि सरकारको राजस्व नभइकन सरकार चल्न सक्दैन। राजस्व र कर चाहिन्छ सरकारलाई र त्यसको लागि व्यवसाय उद्योग चलायमान हुनुपर्छ। त्यो नभइकन हामी कर र राजस्व सङ्कलन गर्न सक्दैनौँ र सरकारलाई तिर्न सक्दैनौँ र त्यसको लागि यो वातावरण चाहिँ यसलाई सहजीकरणको वातावरण हुनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। पक्कै पनि यो 90 डेजको लकडाउनले राजस्व प्राय शून्य भएको थियो र त्यसले गर्दाखेरि जुन हाम्रो ट्रेजरीमा रहेको पैसा पनि धेरै कम भएको छ र त्यसले गर्दाखेरि माननीय अर्थमन्त्रीज्यूले संसदमै भन्नुभयो कि अहिले हामीलाई सरकार चलाउन गाह्रो भइरहेछ र त्यसपछि हाम्रो निजी क्षेत्रका केही साथीहरूले हामीहरू सबै मिलेर होइन सर्वोच्चको जुन एउटा डिसिजन छ कि होइन लकडाउन खोलिसकेपछि 1 महिनापछि मात्रै तिर्नुपर्छ भनेर त्यसको बावजुद पनि हामीले सबै साथीहरूलाई आह्वान गर्यौँ कि होइन अहिले सरकार कठिनाइमा छ, हाम्रो नैतिक जिम्मेवारी हो, हाम्रो कर्तव्य हो कर तिर्ने र त्यसैले हामीले आह्वान गरिसकेपछि धेरै साथीहरूले त्यसलाई पोजिटिभली रिस्पोन्ड गरे र कर पनि राजस्व पनि तिरेका छन् र त्यसले गर्दा सायद कुनै समयको लागि त्यो समस्या कटेको छ। तर यो समस्या चाहिँ अहिले फेरि पनि आउन सक्छ र अहिले जुन हाम्रो बुझाइमा छ यो अर्थतन्त्रमा पर्ने मार
अहिलेसम्म हामीले देख्न सकेका छैनौँ। र मलाई के लाग्छ भने सायद हामी असाढपछि साउन आइसकेपछि हामीले अर्थतन्त्रको मार देख्छौँ। यो कोभिड-19 को जुन समस्याले जुन यति लामो लकडाउनको जुन असर छ त्यो चाहिँ त्यसपछि मात्रै देख्छौँ र त्यसले चाहिँ त्यसबाट बाहिर निस्कनुको लागि हरेक देशले, जस्तै मैले भारतको कुरा गरौँ भने त्यहाँ पनि एउटा ठुलो स्टिमुलस प्याकेज आएको थियो, यहाँ पनि स्टिमुलस प्याकेज आएको छ, तर त्यो सबै चाहिँ रोल आउट गर्नु पर्यो र त्यसको चाहिँ राहत गरिब जनताले पाउनु पर्यो। त्यो नभएसम्म हाम्रो अर्थतन्त्र चलायमान हुँदैन र यो समस्या चाहिँ फेरि समाधान गर्नुको लागि सरकारले स्पेन्डिङ बढाउनै पर्छ। बाह्य रूपमा या इन्टरनल बोरोइङ या एक्सटर्नल बोरोइङबाट त्यो पैसा चाहिँ खर्च गर्नै पर्छ जस्तो मलाई लाग्छ। जस्तो सरले भन्नुभएको थियो यो करको विषयमा नि, जस्तो सुरुमा आन्तरिक राजस्व विभागले जेठ 25 गते सूचना जारी गर्यो करतिर भनेर, अनि यहाँले विरोध गर्नुभयो, निजी क्षेत्रले विरोध गर्यो। यसमा सरले पनि भन्नुभएको थियो अब होइन, हामीलाई चाहिँ असार मसान्तसम्मको लागि चाहिँ समय दिनुपर्छ कर तिर्नको लागि, यो बेलामा निजी क्षेत्रले अथवा उद्योग व्यवसायले कर तिर्न सक्दैन भन्यो। त्यसपछि फेरि यहाँहरूकै माग बमोजिम बढाइयो, केही समय पनि थपियो, त्यसपछि पनि भएन, यसले हुँदैन भन्ने खालको थियो। सर्वोच्च अदालतको फैसलाले यहाँलाई केही राहत त दिएको थियो पक्कै नै, निजी क्षेत्रलाई यहाँले भन्नुभएको थियो। सर्वोच्च अदालतले फैसला नगर्दासम्म, त्यहाँ मुद्दा नपर्दाखेरिसम्म, सर्वोच्च अदालतले नबोल्दासम्म यहाँहरूले के भन्नुभयो भने हामी यो समयमा कर तिर्न सक्दैनौँ, सरकारले हामीलाई समय दिनुपर्छ भनिरहनु भयो। तर जब सर्वोच्च अदालतले यहाँहरूको पक्षमा फैसला गर्यो, यहाँहरूले नै नदिए पनि जुन रूपमा चाहिँ मुद्दा पर्यो जसरी आयो, अनि फेरि तपाईँहरूले चाहिँ होइन अब हामी त कर तिरौँ भनेर लाग्नु हो, यो यो नमिले जस्तो लाग्दैन, यसलाई कसरी? होइन, पहिला हामीले असाढ मसान्तसम्मको लागि जुन समय मागेको पनि थियौँ, त्यसबेला पनि हामीले के भनेका थियौँ भने तिर्न सक्नेले तिर्नुपर्छ, नतिर्नु सक्नेलाई असाढ मसान्तसम्म समय हुनुपर्छ भनेर हामीले भनेका थियौँ। हामीले सबैले तिर्न सक्नेले पनि असाढ मसान्तसम्म तिर्नु पर्दैन भनेर भनेको थिएनौँ र जुन सर्वोच्चले हामीलाई राहत दियो त्यसपछि पनि हाम्रो स्ट्यान्ड त्यही थियो। हामीले तिर्न सक्नेले प्लिज तिरौँ, यो हाम्रो जिम्मेवारी हो, राज्य चल्नुपर्छ, राज्य चलेन भने हामी कोही पनि चल्न सक्दैनौँ। यो राज्यले एउटा संरचना बनाइदिएकोले आज हामी व्यापार व्यवसाय उद्योग गर्न पाएका छौँ, नत्र सक्दैनथ्यौँ। एउटा नियम कानुन बनाएकोले र एउटा ल एन्ड अर्डर सिचुएसन मेन्टेन गरेकोले यो सबै सम्भव भएको छ। यो सबै नागरिकको जिम्मेवारी हो भनेर हामीले पहिला पनि त्यही भनेका थियौँ, पछि पनि हामीले त्यही भनेका छौँ। तर यसमा केही गाली पनि खानु पर्यो नि, यहाँले जुन यसलाई चाहिँ अब धेरै साथीहरूले मलाई पक्कै पनि होइन जब सर्वोच्चले भनेको छ तपाईँले के को हतार भनेर पनि भने, तर मेरो दृढ विश्वास के थियो भने यो हाम्रो कर्तव्य हो, अनि फेरि जसले सक्छ उसले त तिर्नै पर्यो नि, होइन? उसले त यो बहाना त कि अब हुँदा सम्भव हुँदा पनि नतिर्नु त त्यो चाहिँ राम्रो हुँदैन भन्ने कुरा राखेको थियो। अब केही साथीहरूले यसलाई नबुझेर भए पनि गाली पनि गरेका थिए, तर अब हामी नेतृत्वमा गइसकेपछि गाली सुन्ने त बानी नै परिसकेको छ। अझै अध्यक्ष भइसकेपछि त अझै बाँकी नै होला, होइन? जस्तो बजेटलाई हेर्ने हो भने बजेटमा यहाँले जति सुझावहरू दिनुभएको थियो निजी क्षेत्रको तर्फबाट त्यति आएन भन्ने खालको कुरा त सरले भनि नै हाल्नुभयो। त्यही रेसियोलाई हेर्ने हो भने जुन अबको अपेक्षा हाम्रो चाहिँ मौद्रिक नीति छ है अन्तिम भनेर यहाँले पनि भन्नुभएको छ, मौद्रिक नीतिबाट ती समस्या सम्बोधन गर्ने अपेक्षा चाहिँ कतिको छ, अथवा बजेटलाई हेर्दाखेरि त्यो निजी क्षेत्रको माग मौद्रिक नीतिले सम्बोधन गर्ला? म पुरै आशावादी छु कि यसपालिको मौद्रिक नीति पहिलाको मौद्रिक नीतिभन्दा धेरै फरक हुन्छ। खास फरक केमा हुन्छ भने एउटा जुन पुनर्कर्जाको कुरा अहिले हामीले सुनेका छौँ, जसमा राष्ट्र ब्याङ्कले हामीसँग सुझाव पनि मागेको थियो। हामीले के भनेका थियौँ भने साना र मझौला उद्योगी व्यवसायहरूले पुनर्कर्जाको सुविधा पाउनुपर्छ र यो किनभने उनीहरूले पेपर वर्क धेरै गर्न सक्दैनन् र त्यसैले गर्दाखेरि अहिलेको एक्जिस्टिङ लोनलाई पुनर्कर्जामा कन्भर्ट गरेर उनीहरूले कम ब्याज दरको बेनिफिट पाउनुपर्छ भन्ने कुरा हामीले राखेका थियौँ। र त्यही हिसाबले अहिलेसम्म म जति पनि छलफल कार्यक्रममा गएको छु र त्यसको कार्यविधि पनि मैले देखेको छु, यो चाहिँ एकदमै सहजीकरण भएर हरेक जिल्ला हरेक ब्रान्चबाट पुनर्कर्जाहरू प्रोसेस हुन्छ र साना र मझौला उद्योगी व्यवसायले त्यसको राहत पाउँछन् भनेर मैले चाहिँ यो एउटा फर्मल तरिकाले औपचारिक तरिकाले मौद्रिक नीतिमा आउँछ भनेर मैले विश्वास लिएको छु। अर्को यसमा एउटा महत्त्वपूर्ण कुरा के छ भने हामीले स्प्रेड दरको कुरा गरिरहेका छौँ। मलाई लाग्छ यसपालिको मौद्रिक नीतिमा स्प्रेड दर पहिलाभन्दा पनि 0.5%
भन्दा कम हुन्छ होला जस्तो मलाई लाग्छ। त्यस्तै गरेर हामीले विभिन्न रेसियोजहरूको कुरा गरिरहेका थियौँ। त्यो रेसियोजहरूलाई अलिकति खुकुलो पार्ने हो कि त्यसले गर्दाखेरि कस्ट अफ फन्ड घट्छ र ब्याज दर घट्छ भन्ने कुरामा पनि मलाई लाग्छ यसपालिको मौद्रिक नीतिले त्यसलाई पनि एड्रेस गर्छ। त्यस्तै गरेर रिस्ट्रक्चरिङ जुन एउटा मुख्य डिमान्ड रहेको छ, रिस्ट्रक्चरिङ पनि मलाई लाग्छ यो फर्स्ट विकमा रिस्ट्रक्चरिङको एनाउन्समेन्ट औपचारिक रूपमा भए पनि यो असाढ मसान्तसम्म जति ड्यू छ त्यसमा पनि केही राहत आउँछ भनेर मैले विश्वास लिएको छु। र त्यसबाहेक त्यही सेम धितोमा एक्स्ट्रा लोनको कुरा पनि हामीले गरेका थियौँ। त्यो पनि मलाई विश्वास छ योपालिको मौद्रिक नीतिले एड्रेस गर्छ। किनभने नगर्यो भने, सपोज मौद्रिक नीतिले त्यो एड्रेस गरेन भने यो अर्थतन्त्र एउटा गम्भीर बिरामी जुन परिसकेको छ, त्यसले गर्दाखेरि सबै व्यवसायहरूको या ब्याङ्कहरूको एनपिए धेरै बढेर जान्छ। त्यसले गर्दाखेरि एउटा विशेष साइकलमा हामी छिर्छौँ। विशेष साइकलमा छिरेपछि बाहिर निस्कन गाह्रो हुन्छ। अहिलेसम्म हामी यत्रो राजनीतिक परिवर्तन, यत्रो ठुलो समस्याहरू झेलेका छौँ किनभने हाम्रो अर्थतन्त्र जहिले पनि बलियो थियो, अन्डर लेभरेज्ड थियो र त्यसैले गर्दाखेरि हामी सर्भाइभ गरेका थियौँ। अहिले कमजोर स्थितिमा पुगेका छौँ र अहिले सरकारले ह्यान्ड होल्डिङ गर्दैन र मौद्रिक नीतिले राहत दिएन भने हुनसक्छ हामी असफल राष्ट्रतिर पनि जान सक्छौँ। जस्तो सरले भन्नुभएको थियो, जस्तै निक्षेपको ब्याज दर पनि घट्नु पर्यो भन्ने खालको कुराहरू पनि आइरहेका छन्। जस्तै यही सन्दर्भमा बजेटले आगामी वर्ष चाहिँ 7% मूल्य वृद्धि हुने, मुद्रास्फीति हुने भनेर प्रक्षेपण गरेको छ। अब यो तपाईँले भने जस्तै निक्षेपको ब्याज दर घटाउने हो भने जुन वास्तविक ब्याज दर छ त्यो चाहिँ फेरि नेगेटिभ हुन जाने र त्यसले गर्दा अन्ततोगत्वा फेरि ब्याङ्किङ प्रणालीमा चाहिँ अनौपचारिक क्षेत्र छ, अनौपचारिक क्षेत्रमा चाहिँ गएर झन् मार चाहिँ उद्योगी व्यवसायहरूलाई नि पर्छ कि भन्ने एक खालको थट पनि छ नि, यसलाई के भन्नुहुन्छ? जहाँसम्म इन्फ्लेसनको कुरा छ, हाम्रो इन्फ्लेसन धेरै इन्डियासँग रिलेटेड पनि छ। किनभने हाम्रो अब हामी सबैलाई थाहा छ नेपालमा उत्पादन हुने धेरै कम भइसकेको छ। हामीले धेरै जसो सामान इन्डियाबाट किन्ने या बाहिरको थर्ड कन्ट्रीबाट किन्ने हामी गरिरहेका छौँ र इन्डियामा जति इन्फ्लेसन रेट हुन्छ जनरली त्यसको +1 नेपालमा भएको चाहिँ पहिलाको सबै तथ्याङ्कहरूले देखाएको छ। र त्यसैले गर्दाखेरि इन्डियामा इन्फ्लेसन हुने हो भने अहिले जस्तै त्यहाँ पनि इकोनोमिकली ट्रबलमा छन् उनीहरू र त्यहाँ इन्फ्लेसन हुने भने त्यसको असर चाहिँ नेपालमा पनि हुन्छ। र त्यसैले गर्दाखेरि हाम्रो प्रोजेक्सन चाहिँ इन्डियाबाट बेस्ड हुन्छ भन्ने कुरा म एउटा भन्न चाहन्छु। अर्को कुरा, पक्कै पनि इन्ट्रेस्ट रेट बढी भयो भने त्यसका पनि समस्याहरू छन् भने कमको पनि समस्या छ। जस्तै अगर सपोज डिपोजिटमा इन्ट्रेस्ट रेट कम भयो भने पुँजी पलायन हुने डर हुन्छ। मान्छेहरूले ब्याङ्कमा नराखेर बरु अरू कुनै तरिकाले गर्न खोज्छन्, त्यसले गर्दाखेरि अर्को विकृति आउँछ। त्यसले गर्दाखेरि समग्र ब्याङ्किङ सेक्टरमा डिपोजिट्स कम भयो भने फेरि त्यसले कस्ट अफ फन्ड पनि बढाउँछ र एउटा लिक्विडिटीमा असर पार्छ। हामीले के भनेका छौँ भने इन्डियासँग प्यारिटी राखौँ होइन, र जुन डिपोजिट्समा पनि घटाउँ र त्यसपछि कर्जामा पनि घटाउँ र हामीले 6 देखि 7% कर्जामा भयो भने अनि त्यही अनुसारले डिपोजिटमा पनि 5-6% भयो भने यसले चाहिँ एउटा सस्टेनेबल रूपमा हामीलाई अगाडि लाग्न सक्छ जस्तो हामी सुझाव दिएका छौँ। ओके, अब सर अब यो अर्थतन्त्रको कुराकानी भएपछि अब महासङ्घीय कुराकानीमा लागौँ होइन। अब यदि चैत 11 गते लकडाउन हुन्थेन भने यतिखेर नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षको रूपमा यहाँले कार्यभार सम्हालिसक्नु भएको हुन्थ्यो। यति लामो समय छ, अझै पनि वरिष्ठ उपाध्यक्षकै रूपमा भनौँ न सम्बोधन भइरहेको सन्दर्भ छ। यसलाई कसरी लिनु भएको छ? कहिले अध्यक्षको रूपमा चाहिँ कार्यभार सम्हालिहाल्नु भन्ने खालको त्यो उत्साह हुन्छ नि मनमा होइन, त्यसलाई चाहिँ कसरी लिने? त्यो उत्साह त अझै पनि छ नि होइन? त्यो उत्साह अझ पनि छ। म आतुर छु कहिले गएर त्यहाँ कुर्सीमा बसौँ र आफूले जुन योजनाहरू बनाएको छु त्यसलाई कसरी इम्प्लिमेन्ट गरौँ। पक्कै पनि हेर्नुहोस्, सबैजनाको महासङ्घमा आउने उद्देश्य फरक हुनसक्छ होइन। मेरो उद्देश्य विशुद्ध नेपालको निजी क्षेत्रको सेवा गर्नु र कुनै न कुनै तरिकाले इन्भेस्टमेन्ट क्लाइमेटलाई इम्प्रुभ गर्नु नै छ। यो उद्योग वाणिज्य महासङ्घ भन्नाले मेरोलाई एउटा मन्दिर जस्तै हो। हुन त यो कुरा मैले पहिला पनि भनेको थिएँ र मेरो के भनाइ छ भने मेरो बाउबाजेले, मेरो दाइहरूले यसमा रगत र पसिना बगाउनु भएको छ। म यहाँ आएको छु, मलाई यो प्लेटफर्मबाट मैले सेवा गर्नको लागि नै आइरहेको छु र मैले त्यो अहिले पनि गरिरहेकै छु। र मैले त्यसैले गर्दाखेरि अध्यक्ष अहिले म हुन त 3 महिना 4 महिना भइसक्यो हुन्थ्यो म अध्यक्ष बनेको, तर
अहिलेको यस्तो स्थितिमा मैले सेवा गर्न पाएकोमै खुसी मलाई पनि लागिरहेको छ। हेर्नुहोस् अब के छ भने हाम्रो विधानले 3 महिनासम्मको लागि हामी पर सार्न सक्छौँ भन्ने हाम्रो साधारण सभा भन्ने विशेष परिस्थितिमा छ। तर यस्तो स्थिति कसैले पनि परिकल्पना गरेका थिएनन् र बाधा अड्काउ गरेर हामीले यसलाई चाहिँ अझ डिले गरेका छौँ र अब साउन 26 र 27 मा हामीले यसको प्लान गरेका छौँ। तर अब यो पनि कोभिड-19 जुन हिसाबले फैलिरहेको छ त्यसरी नै फैलिने हो भने भविष्यमा फेरि सरकारको डाइरेक्टिभ्स के हुन्छ त्यही अनुसारले हाम्रो योजना बन्ने हो। अहिलेसम्मको आजको दिनसम्मको परिस्थितिलाई हेर्ने हो भने 26 र 27 गते भन्दा पछाडि चाहिँ नधकिएला हैन, त्यो विश्वास गर्न सकिन्छ? अहिलेसम्म हामीले तयारी 26 र 27 को लागि नै गरिरहेका छौँ र आशा गर्छौँ कि यो फेरि नधकिलोस्। तर हामीले सुरक्षा, सबैको सुरक्षा हेर्नु पनि जरुरी छ। उद्योग वाणिज्य महासङ्घ एउटा सर्वसाधारणले चासो राख्ने एउटा अर्गनाइजेसन हो। सर्वसाधारण मात्रै होइन, मिडियाले, ब्युरोक्रेट्सहरूले, सरकारले सबैले एउटा चासो राख्ने एउटा सङ्गठन हो। त्यसैले गर्दाखेरि हामी सबै जुन सरकारको नीति नियम पुर्याएर मात्रै हामी आफ्नो निर्वाचन गर्न सक्छौँ र कुनै पनि हिसाबले सरकारको निर्देशन विपरीत हामी जान सक्दैनौँ र हामी जानु पनि हुँदैन। आजसम्मको परिस्थिति हेर्दाखेरि चाहिँ 26 र 27 मै हुन्छ भन्ने सम्भावना त बढी नै छ नि, हैन? पक्कै पनि अहिलेसम्म हामीले यसैको लागि तयारी गरेका छौँ। हामी यसको जुन पनि लिगल जुन तयारीहरू छन् र जुन प्रोसेसको तयारीहरू छन् त्यो सबै हामीले स्टार्ट गरिसकेका छौँ। जस्तो एउटा यहाँलाई आरोप लाग्ने गरेको छ, उहाँको आरोपबाटै मैले अलि कुरा अगाडि बढाउन चाहेँ। जस्तो अब यो साधारण सभा चुनावी साधारण सभा पनि हो, हैन? अब नयाँ भनौँ न वरिष्ठ उपाध्यक्षमा अब यहाँ त अब कार्यवाहक के अरे आगामी अध्यक्ष भइ नै सक्नु भएको छ, अध्यक्षमा बस्न मात्रै बाँकी हो। अब वरिष्ठ उपाध्यक्षमा र अन्य के अरे पदाधिकारीमा निर्वाचन हुनेछ, कार्यकारिणी समितिमा निर्वाचन हुँदैछ। अहिलेको सन्दर्भमा वेटिङ प्रेसिडेन्ट भएर कुनै एकजना व्यक्तिलाई चाहिँ वेटिङ प्रेसिडेन्टले बोक्दै हिँडेको छ भन्ने आरोप चाहिँ महासङ्घभित्रै छ, यसलाई के भन्नुहुन्छ? पक्कै पनि तपाईँको कुराबाट म अलिकति सहमत पनि छु, हैन? किनभने जुन विधानको मर्म थियो त्यो हिसाबले अहिले जुन वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने जुन मर्म थियो त्यसमा चाहिँ यो पिरियडमा मैले आफूलाई ग्रुम गर्न सकौँ, यो अर्गनाइजेसनलाई अझ डिपली बुझ्न सकौँ भन्ने उद्देश्यले नै मैले यसरी नै हुनुपर्ने थियो। तर जसरी आफूले चिताएको कहिले नहुने पनि छ। किनभने जब केही पूर्व अध्यक्षहरूले एकदमै सार्वजनिक रूपमा हैसियतको कुरा गर्छन्, हैन? र मेरो लाइनमा हिँडेन भने म निकालिदिन्छु, म अविश्वासको प्रस्ताव ल्याएर आएर हटाइदिन्छु भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिन्छन्। यसरी अभिव्यक्ति दिँदाखेरि फेरि त्यो ग्रुपिजम हुन स्वाभाविक हो। यो ग्रुपिजम हुनु हुँदैन भन्ने कुरा म विश्वास गर्दछु। तर जब हाम्रो अभिभावकहरूले नै ग्रुपिजम गर्नुको लागि एउटा यस्तो माहौल बनाउँछन्, हैन? अनि त्यसपछि चाहिँ झन् गाह्रो हुने स्थिति रहेको छ। र म अहिले पनि यो कुरा के मान्छु भने अहिले जो पनि हाम्रो वरिष्ठ उपाध्यक्षको लागि उठिराख्नु भएको छ या उपाध्यक्षज्यूहरूको लागि उठिराख्नु भएको छ, म सबैसँग काम गरेको छु। मेरो कोहीसँग पनि कुनै पनि किसिमको असजिलो छैन। म सबैसँग भेट्छु, सबै मेरा साथी नै हुन्। सबैलाई म या त दाइ भन्छु या साथी भन्छु, हैन? तर त्यही पनि जब उद्योग वाणिज्य महासङ्घका अभिभावकहरूले जब यस किसिमका सार्वजनिक अभिव्यक्ति दिन्छन् अनि त्यसपछि ग्रुपिजममा आफै पुग्नुपर्छ। किनभने म पनि काम गर्नको लागि यहाँ आएको, म निजी क्षेत्रको सेवा गर्नको लागि आएको छु। र जब कसैले सार्वजनिक रूपमा च्यालेन्ज गर्छ भने ग्रुपिजम हुनु चाहिँ स्वाभाविकै हो। भनेपछि अहिले महासङ्घभित्रमा यो ग्रुपिजम बनाउनको लागि चाहिँ पूर्व अध्यक्षहरूको भूमिका रह्यो भन्ने हो यहाँको कुरा? मैले सबै पूर्व अध्यक्ष भन्दिनँ। एकजना पूर्व अध्यक्षज्यूको जब उहाँले नै यस्तो अभिव्यक्तिहरू दिनुभएको छ त्यसैले गर्दाखेरि यो समस्या आएको हो। अब यसलाई नि ग्रुपिजम छ, महासङ्घभित्रकै ग्रुपिजमको कारणले गर्दाखेरि विगतमा पनि देखिएको नदेखिएको होइन, हैन? त्यही ग्रुपिजम महासङ्घ नै एक ढिक्का नभएको कारणले गर्दाखेरि
सरकारसँगको जुन नेगोसिएसनमा जानुपर्ने विषयहरू जुन बार्गेनिङ पावर थियो नि जुन निज क्षेत्रको अथवा विशेष गरी महासङ्घको त्यो चाहिँ झन् खस्किँदै गएको छ भनेरै पनि पूर्व अध्यक्षहरूले पनि भनिरहनु भएको सन्दर्भमा अझै एक ढिक्का बनाएर लिएर जानको लागि यहाँको भूमिका पनि त महत्त्वपूर्ण हुन्छ होला नि हैन? पक्कै पनि यस्तो बेलामा यसपालि हामीले चुनाव नगराएर कुनै सहमति गर्न सक्यो भने त्यसको लागि म बाधक हुँदैन भनेर मैले सार्वजनिक रूपमा पनि बोलेको छु। र अहिले चाहिँ सायद इतिहासमा कहिले पनि यस्तो स्थिति थिएन र अहिले पनि हामी सबैजना मिलेर एउटा सहमतिको वातावरण बनाएर एउटा नेतृत्वमा सहमति रूपमा हामी अगाडि बढ्न सक्यौँ भने यो महासङ्घको लागि ठुलो सौभाग्य हुन्छ र यसको लागि म हुने अध्यक्षले कुनै पनि किसिमले बाधक हुँदैन भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। भनेपछि त्यो सहमतिको लागि अग्रसरता यहाँले लिनुहुन्छ? पक्कै पनि म अहिले पनि गरिरहेको छु। म अस्ति पनि दुवैजना वरिष्ठ उपाध्यक्षका जुन उम्मेदवारहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ मैले आफ्नै अफिसमा बसाएर कुनै न कुनै तरिकाले सहमति गर्नुहोस् है, अब सहमति नगरिकन यहाँबाट नउठ्नुहोस् भनेर मैले भनेकै थिएँ। तर मलाई लाग्छ अझ पनि म आशावादी छु कि यसमा कुनै सहमति हुन सक्छ। यो 1 महिनाको बिचमा सहमतिको केही नजिक जान सक्ने यहाँले जसरी कुरा गरिरहनु भएको छ उम्मेदवारहरूसँग नजिक जान सक्ने सम्भावना कतिको देख्नु भएको छ? होइन, पक्कै पनि हेर्नुहोस्, उद्योग वाणिज्य महासङ्घलाई बाहिरबाट हेर्दाखेरि सबैजना एकदमै विरोधी र एक आपसमा दुश्मन नै छन् जस्तो छन् र तर त्यस्तो चाहिँ होइन। हामी सबै सँगै बस्छौँ, सँगै रमाइलो पनि गर्छौँ र सहमति अहिले पनि सम्भव छ भन्ने मलाई लाग्छ। 1 महिना बाँकी छ समय, अहिले पनि प्रयास जारी छ। मैले दुवै पक्षलाई होइन योपालि सहमति गरौँ, किनभने हामीले सहमति गऱ्यौँ भने यसबाट अनावश्यक रूपमा जुन राजनीति या खेल्नेहरूलाई हामी पराजित गर्न सक्छौँ भन्ने कुरा मैले सबै साथीहरूसँग सेयर गरेको छु। अब यो भयो, अब यो सहमतिमा होस् यहाँले जसरी होइन नेतृत्व एउटा भूमिका खेलिरहनु भएको छ त्यो परिमाणमा पनि देखियोस्, परिणाममा पनि देखियोस्, यसले महासङ्घलाई नै राम्रो गर्छ। अब अध्यक्षको रूपमा अब 26 र 27 गते यदि परिस्थिति अनुकूल बन्दै गयो भने 27 गते महासङ्घको अध्यक्षको रूपमा चाहिँ पदमा यहाँ बस्नुहुन्छ, कार्यभार सम्हाल्नुहुन्छ। अहिलेको सन्दर्भमा महासङ्घलाई कसरी अगाडि लिएर जानुपर्ने देख्नु भएको छ? यहाँले महासङ्घलाई विगतभन्दा फरक तरिकाले जसरी अहिले मैले सुरुमा पनि भनेको थिएँ सरकारसँग जुन बार्गेनिङ पावर पनि बढाउनु पर्ने स्थिति छ, सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण त्यति राम्रो छैन भन्छन् उद्योगी व्यवसायहरू नै, यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? आगामी दिनमा यहाँ अध्यक्षको रूपमा कसरी अगाडि बढ्नुपर्छ, के योजना छ? पक्कै पनि मैले गर्नुपर्ने धेरै काम छ। सबैभन्दा पहिला त जुन अहिले ठुलो समस्या हाम्रो राष्ट्रकै समस्या भनौँ हाम्रो व्यापार घाटा नै हो र व्यापार घाटा धेरै बढ्नुको कारण के हो भने नेपालमा हामीले उत्पादन गर्न सकेका छैनौँ र उत्पादन किन गर्न सक्दैनौँ भन्नाले हाम्रो कस्ट अफ डुइङ बिजनेस धेरै नै बढी छ। मेरो फर्स्ट प्रायोरिटी के हो भने यो कस्ट अफ डुइङ बिजनेसको हरेक एस्पेक्टलाई र यसमा जसमा मैले काम सुरु पनि गरिसकेको छु हरेक एस्पेक्टलाई लिएर एउटा अन्तर्राष्ट्रिय मापदण्ड के छ र समस्या कहाँ छन् भने चाहिँ पर्टिकुलर त्यही समस्याहरूलाई मैले आइडेन्टिफाई पनि गर्छु, त्यसको सोल्युसन के हुनसक्छ त्यसको लागि लबिङ गर्नेको लागि मैले पुरै गुरु योजना बनाएको छु। यसमा चाहिँ पुरै सबै एस्पेक्ट्स जुन हाम्रो कस्ट अफ डुइङ बिजनेसलाई असर पारिरहेको छ। त्यसपछि अर्को समस्या हाम्रो रोजगारी सृजना गर्नुपर्ने हो। अब रोजगारी सृजनाको लागि पक्कै पनि औपचारिक क्षेत्रले एउटा लिमिटेड रूपमा मात्रै गर्न सक्छ, तर कृषि पनि एउटा क्षेत्र रहेको छ। कृषिमा हामी धेरै सुधारहरू गर्न सक्छौँ किनभने हाम्रो प्रोडक्टिभिटी कम्पेरिटिभली अहिले पनि धेरै कम छ। हामीका चक्लाबन्दी यान्त्रिकरण गरेर धेरै चाहिँ सुधारहरू गर्न सक्छौँ र त्यसमा चाहिँ कर्पोरेट हाउसेसहरू र व्यवसायहरू आउनुपर्छ, किनभने हामीले त्यस्ता प्रडक्ट्सहरू आइडेन्टिफाई गर्न सक्नुपर्छ जुन प्रडक्टले बढी रेभिन्यू दिन्छ, बढी प्रफिट्स दिन्छ र त्यो गर्नको लागि प्राविधिकहरू चाहिन्छ र त्यसमा चाहिँ हामी सहकार्य सरकारसँग गर्नको लागि तयार छौँ। यो चाहिँ दोस्रो पक्ष भयो र तेस्रो जुन हाम्रो इन्टरनल हाम्रो उद्योग वाणिज्य महासङ्घको जुन एउटा व्यवस्थापन छ, एउटा इन्टरनल हाम्रो म्यानेजमेन्ट छ, त्यसलाई चाहिँ अझ सुदृढ गर्न आवश्यक देख्छु। मैले धेरै जसो मेरो कलिग्सहरू जुन छन्, मेरो सहकर्मीहरू जुन उद्योग वाणिज्य महासङ्घमा छन् उनीहरूसँग मैले काम गर्ने मौका पाएको छु र उनीहरू एकदमै केपेबल छन्।
तर केही नमिलेको जस्तो छन्। उनीहरूको काम गर्ने वातावरण पनि सुधार्नु छ। उनीहरूले काम गरेको एउटा एप्रिसिएट गर्नलाई पनि जरुरी छ र यो हामीले गर्न सक्यौँ भने त्यही व्यक्तिहरूबाट यो उद्योग वाणिज्य महासङ्घ धेरै प्रोडक्टिभ र सलिड अर्गनाइजेसन बन्न सक्छ भन्ने मलाई विश्वास छ र मेरो आफ्नो एक्सपर्टाइज पनि यसमा रहेको छ, किनभने मैले हजारौँ व्यक्तिहरूलाई एउटा व्यवस्थापन गरेर आफ्नो बिजनेस पनि चलाएको छु र मलाई लाग्छ त्यो मेरो एक्सपर्टाइजलाई मैले उद्योग वाणिज्य महासङ्घमा पनि लग्न सक्छु र त्यो हिसाबले प्रोडक्टिभिटी र कसरी प्रोफेसनल म्यानेजमेन्ट गर्ने, कसरी अझ बढी जवाफदेही बन्ने, जुन हाम्रो मेम्बर्सहरूप्रति कसरी जवाफदेही बन्ने, यसमा चाहिँ मेरो फोकस रहन्छ र यो सबै गर्यो भने जुन तपाईँले भन्नुभयो पक्कै पनि सायद हामीलाई जति सिरियसली लिनुपर्ने, सरकारले लिनुपर्ने एउटा हुनुपर्ने थियो त्यो चाहिँ नभएको चाहिँ मैले पनि महसुस गर्छु धेरै पटक र त्यसको लागि हामीले आफूलाई पनि बलियो बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ र हामीले बोल्ने कुराहरू, सरकारसँग बोल्ने कुराहरूमा गम्भीर चिन्तन हुनुपर्छ र एउटा फ्याक्ट्स एन्ड फिगर्सलाई बेस गरेर हुनुपर्छ। हामीले त्यो सिरियसनेस आफ्नो कुरामा लिएर आउन सक्यौँ भने मलाई विश्वास छ जुनसुकै सरकारले पनि निजी क्षेत्रको कुरा गम्भीरतापूर्वक सुन्नै पर्छ र यो सुन्यो भने जुन हामीले एक विचारबाट हामीले गुमाएको जस्तो छौँ त्यसलाई चाहिँ हामी पुनः प्राप्त गर्न सक्छौँ जस्तो मलाई लाग्छ। भनेपछि आगामी यहाँको कार्यकालमा चाहिँ सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण र विश्वास गर्न सक्ने वातावरण बनाउनको लागि चाहिँ यहाँ प्रयत्नशील रहनुहुन्छ? हो, मेरो प्रयास यसमै रहन्छ। मैले यसको लागि पुरै योजनाहरू बनाएको छु। विस्तृत रूपमा म मिडियालाई पनि र अरू हाम्रा सदस्य साथीहरूलाई पनि म समयमा उनीहरूलाई यो एउटा डकुमेन्ट बनाएर म प्रेजेन्ट पनि गर्नेछु। हस्, यो समय र यहाँको संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।